म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो महामारीको अवस्थामा पनि परमेश्वरले हामीलाई यो जुमबाट सेवामा हामीलाई जोडाउनु भएको छ। टाढा नजिकहरूबाट म परमेश्वरलाई धन्यवाद दिन्छु उहाँको जुटाउ, उहाँको सुरक्षाको निम्ति। अनि हामी पास्टर लिडर धेरै महिनादेखि यो पेन्डेमिक सिचुएसनमा यो संगतिमा हामी निरन्तर जोडिरहेका छौँ। अनि म विश्वास गर्दछु कि तपाईँ हाम्रो जीवनमा स्वर्ग उघारिएको छ। स्वर्ग उघारिएर यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भन्ने त्यो प्रोफेटिक भोइस स्वर्ग उघारिएर पिता मार्फत हाम्रो जीवनमा आएको छ भन्ने म विश्वास गर्दछु। अनि यो आजको दिन हामी मण्डलीको रहस्यको विषयमा केही सत्यताहरू हामी आजको दिन हेर्नेछौँ। अनि ढिलो नगरिकन यो सत्यताको विषयमा, यो मण्डलीको रहस्यको विषयमा हामी प्रवेश गर्नेछौँ। साँच्चै नै मण्डली एक रहस्य हो जुन धेरै समयका निमित्त परमेश्वरमा लुकाइरहेको थियो, तर जब ख्रिस्ट यस पृथ्वीमा प्रकट हुनुभयो त्यस बेला मण्डली पनि प्रकट भएको छ। अनि उहाँले नियुक्त गर्नुभएको अनुग्रहका वरदानहरू अर्थात् एसेन्सन गिफ्ट, जसलाई फाइभफोल्ड मिनिस्ट्री पनि भनिन्छ, पञ्चदलीय सेवकाई पनि भनिन्छ, एफिसी 4:7-12 हामी हेर्छौँ भने त्यहाँ भनिएको छ कि ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। हामी हेर्छौँ भने मानिसको पुत्रको रूपमा येशू ख्रिस्ट यस संसारमा ओर्लनु भयो अनि उहाँ नै स्वर्गहरूभन्दा माथि जानुभयो। अनि यस अर्थले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि हामी केजीबी भर्जनलाई यो इङ्ग्लिस फर्ममा हामी हेर्छौँ भने त्यहाँ यो समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन् भन्ने यो शब्दावलीलाई द्याट हि माइट फिल अल थिङ्स भनेको छ। अनि यहाँ नेपालीमा भरिपूर्ण, जसलाई इङ्ग्लिसमा फिल भनिएको छ, यसको अर्थ ग्रिक भाषालाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ भने यसको अर्थ टु कन्सेक्रेट भन्ने बुझिन्छ। त्यसैले यो भनेको विशेष उद्देश्यको लागि समर्पित हुनु अथवा टु क्लिन्स, टु सेपरेट, ह्यान्ड इट ब्याक टु गड भन्ने त्यो बुझिन्छ। त्यसैले यो अनुग्रहको परिचालकहरू अर्थात् वरदानहरू, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन सकुन्। त्यसैले यो उहाँद्वारा नियुक्त गरिएको अनुग्रहको वरदानहरू, उहाँले जुन समस्त थोकहरूलाई भरिपूर्ण पार्नको निम्ति उहाँले यो अनुग्रहका वरदानहरू, अनुग्रहको परिचालकहरू जुन कैदलाई बन्दी बनाएर जानुभए पश्चात उहाँले यस पृथ्वीमा मानिसहरूको बिचमा दिनुभएको छ कि यो सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गरिरहेको छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ कि त्यसको आफ्नै इच्छाले होइन तर आफ्नो उहाँको इच्छाले, जसले यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। परमेश्वरले यी सम्पूर्ण थोकहरूलाई अथवा यो सारा संसारका सृष्टिहरूलाई भरिपूर्ण अथवा पहिलेकै अवस्थामा फर्काउनको निम्ति परमेश्वरले विशेष योजनाका साथ परमेश्वरले अनुग्रहका वरदानहरू हामीलाई दिनुभएको छ, जसलाई एसेन्सन गिफ्ट भनिन्छ। यो अनुग्रहको परिचालकहरूले मुख्यतया मण्डलीमा दुईटा कार्य गर्दछन्। पहिलो ख्रीष्टको शरीर निर्माण गर्नु, जसलाई मण्डली एक्लेसिया भनिन्छ, जहाँ परमेश्वरले जसलाई पूर्व नियुक्ति गर्नु भएको छ, जसलाई परमेश्वरले बोलाउनु भएको छ, त्यो शरीर जो चाहिँ ख्रीष्टद्वारा नियुक्त गरिएको छ त्यो शरीर निर्माण होस् भन्ने उद्देश्यले परमेश्वरले यो एसेन्सन गिफ्ट तपाईं हाम्रो बीचमा दिनुभएको छ। दोस्रो हामी हेर्छौं भने सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। यो ख्रीष्टको शरीर वास्तवमा मण्डली हो, शिर ख्रीष्ट हुनुहुन्छ र सेवाको काम गर्न सन्तहरू सुसज्जित त्यस बेला हुन सक्छन्। सन्तहरू सेवाको कामको लागि तयारी त्यस बेला हुन सक्छन् जुन बेला हामी दूधबाट खदिलो भोजन खाने त्यो अवस्थामा हामी स्विफ्ट हुँदछौँ। त्यसैले पावलले कोरिन्थको मण्डलीलाई भन्नुभयो कि मैले तिमीहरूलाई दूध खुवाए, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अहिले पनि छैनौ। अनि यसको अर्थ यो हो कि हामी त्यस बेला सुसज्जित हुन सक्दछौँ जुन बेला हामी खदिलो भोजन खाने अवस्थामा पुग्न सक्छौँ। जब हामी त्यो सोलिड फुड खाने त्यो हैसियतमा हामी खडा हुन्छौँ त्यस बेला हामी सन्तहरू सेवाको निम्ति सुसज्जित हुन सक्दछन्। त्यसैले यसको अर्थ यो कि हामी खदिलो भोजन खाने अवस्थामा पुग्नु पर्दछ। आमेन। सधैँ दूध मात्र होइन तर हामी खदिलो भोजन खाएर जुन अनुग्रहको वरदान परमेश्वरले सन्तहरूलाई सुसज्जित तुल्याउन र मण्डली निर्माण गर्नको निम्ति ख्रीष्टको शरीर दुलही निर्माण गर्नको निम्ति दिनुभएको छ त्यो स्थानमा माइग्रेसन हुनको निम्ति हामी खदिलो भोजन खाने अवस्थामा त्यो इन्भाइरोमेन्टमा हामी हुन आवश्यक छ। त्यसैले हिब्रूका लेखकले पनि भनेका छन् कि हिब्रू 5 अध्यायको 13 र 14 पदले यसरी भन्दछ कि दूध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि यो बालकै हुन्छ। खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। त्यसैले म विश्वास गर्दछु कि राष्ट्रिय पास्टर परिषद नेपालले यी दिनहरूमा यो पेन्डेमिक सिचुएसनमा खदिलो भोजन हाम्रा पास्टर अगुवा विश्वासीहरूको निम्ति ल्याएको छ। आमेन। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि यी दिनहरूमा परमेश्वरले नियुक्त गर्नुभएको मानिसहरू हामी एकसाथ जोडिन सकेका छौँ कि यो अवस्थामा हामी एकअर्कालाई उत्साह दिन सकौँ, एकअर्काको निम्ति हामी भलाइ गर्न सकौँ र एकअर्काको बोझ हामी बोक्न सकौँ भन्ने उद्देश्यले हामीलाई एकसाथ ल्याउनु भएको छ। त्यसैले हिब्रूका लेखकले यही भन्दैछन् कि त्यो बालकै हुन्छ, खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। त्यसैले पास्टर अगुवाहरू यो समयमा म यो सत्यतामा आइपुगेको छु कि अबको वर्तमान मण्डली लोकलबाट सिटी ग्लोबलले हामी जानुपर्ने हुन्छ। ख्रीष्टको एक दुलहीबाट ख्रीष्टको साझा कर्पोरेट बडी उहाँको दुलहीको त्यो सत्यतामा हामी खडा हुनुपर्ने हुन्छ। मोटिभेसनल प्रिचिङबाट अबको समयमा हामी डक्ट्रिनल प्रिचिङमा हामी स्विफ्ट हुनुपर्दछ। सिङ्गल टु कर्पोरेट बडी, सङ्गठित जो चाहिँ ख्रीष्टको पुत्रहरू हो, जो चाहिँ ख्रीष्टको एकमात्र दुलही हो, त्यो अवस्थामा हामी जानुपर्छ भन्ने त्यो सत्यतामा म आइपुगेको छु। त्यसैले अनुग्रहको परिचालकहरूले मण्डली निर्माण गर्दै सेवाको काम गर्न सन्तहरूलाई सुसज्जित तुल्याउँदै यो अवस्थामा निरन्तर रूपमा खडा हुँदै परमेश्वरको सेवा गरिरहेका छन् र यी वरदान परमेश्वरले प्रेरित, अगमवक्ता, शिक्षक, पास्टर र प्रचारकहरूलाई दिनुभएको छ। त्यसैले यहाँ हामी हेर्छौँ भने तपाईहरूले यहाँ हेर्नुहुन्छ भने यहाँ सन्त भनेर लेखिएको छ, सन्तहरूलाई सुसज्जित तुल्याउनको निम्ति। यो सन्त भनेको वास्तवमा पास्टर मात्रै होइन, यो सन्त भनेको होल कन्ग्रेगेसन, होल चर्च, होल बडी अफ क्राइस्ट, सम्पूर्ण विश्वासीहरूलाई इङ्कित गरिएको छ। त्यसैले सन्तहरूलाई सुसज्जित बनाउनुको मुख्य उद्देश्य नै हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्नु र दोस्रो परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्नु वास्तवमा सन्तहरूलाई सुसज्जित बनाउनुको उद्देश्य हो। त्यसैले हाम्रो एउटै दर्शन के हो भने ख्रिस्टको नापसम्म हामी पूर्ण रूपमा पुग्न सकेका हौं, ताकि यो संसारले अदृश्य परमेश्वरलाई हाम्रो जीवनबाट उहाँ ख्रिस्टलाई देख्न सकेका हुन्। कि हामीले भन्दै आइरहेका छौं कि हामी नै सुसमाचारको पाँचौं पुस्तक हौं। यो सारा संसारले हाम्रो जीवनबाट देख्न सकेका हुन् कि वास्तवमा हामीले पूजेको ख्रिस्ट जो परमेश्वर हुनुहुन्छ उहाँ कस्तो हुनुहुन्छ न देख्न सकेका हुन्। म यो विश्वास गर्दछु कि अबका समयहरुमा हामी डोर टु डोर इभान्जेलिजम हामी गर्न सक्दैनौं। अहिले देशको परिस्थिति अवस्था फेरिएको छ, सिजन चेन्ज भएको छ अहिलेको अवस्थामा। त्यसैले हामी आफै बाइबलको रूपमा अब आउने दिनहरुमा खडा हुनुपर्ने अवस्था आइरहेको छ। अनि अहिले सम्पूर्ण मण्डलीहरु चर्च भवनहरु बन्द भएर परमेश्वरले हामीलाई यो सत्यतामा स्थापित गराउन चाहनु भएको छ कि व्यक्ति चाहिँ मण्डली हो। आमेन। सभा हल, रुम, बिल्डिङ मण्डली होइन, तर व्यक्ति जहाँ उपस्थित हुँदछ त्यो व्यक्ति नै मण्डली हो भन्ने सत्यतामा यो प्यान्डेमिकले हाम्रो माइन्डसेट चेन्ज गराइदिएको छ। आमेन। त्यो थिङ्किङ, त्यो बिब्लिकल ब्लू प्रिन्टलाई परमेश्वर आफैले चेन्ज गराइदिनु भएको छ। त्यसैले यो सन्तहरूलाई सुसज्जित बनाउनुको मुख्य दुईटा उद्देश्य यो हो कि हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्न सकेका हौं। मेरो विश्वास छ कि पास्टर काउन्सिल नेपालले किन पास्टर फर्स्ट फ्रुट कम्पनीलाई किन जोड दिँदैछ भने ताकि हामीले विश्वास र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्न सकौं। आमेन। र ताकि हामी परिपक्व मानिस बनी ख्रिस्टको नापको पूर्णतासम्म हामी पुग्न सकेका हौं। त्यसैले पावलले गलातीको मण्डलीलाई भन्नुभयो, गलाती 4:19 मा, मेरा साना बालकहरू ख्रिस्ट तिमीहरूको जीवनमा पूर्ण रूपमा नबनिनु भएसम्म म प्रसव वेदनाले छटपटाएको छु। त्यसैले हाम्रो फर्स्ट भिजन चाहिँ यो कि ख्रिस्ट हाम्रो जीवनमा कसरी पूर्ण रूपमा बनिनुहुन्छ त्यो चाहिँ फर्स्ट भिजन हो, ताकि हामी उहाँले दिनुभएको अनुग्रहलाई परिचालन गरेर सन्तहरूलाई सुसज्जित तुल्याउँदै मण्डली स्थापना गर्न सकेका हौं, ताकि त्यो शिर जो ख्रिस्ट हुनुहुन्छ त्यो बडी अफ क्राइस्ट यो शरीरमा आएर बास गर्न सक्नु भएको होस्। आमेन। त्यसैले प्रभु येशूले चेलाहरूलाई शिक्षा दिने क्रममा उहाँले भन्दै हुनुहुन्थ्यो शास्त्री र फरिसीहरूको बीचमा कि फ्याउरा हरकता दुलाहरू छन्, चराचुरुङ्गीका त गुणहरू छन्, तर मानिसको पुत्रको शिर लुकाउने ठाउँ छैन। त्यसैले प्रभु येशू ख्रिस्ट जो परमेश्वरको पुत्र मानिसको पुत्र हुनुहुन्थ्यो उहाँले शिर लुकाउने ठाउँ खोज कि यस पृथ्वीमा उहाँको शरीर देखा परोस्। कर्पोरेट बडी अफ क्राइस्ट, संगठित शरीर जो चाहिँ उहाँको पूर्णता हो, त्यो शरीर पश्चात उहाँ शिरको रूपमा त्यहाँ ल्यान्डिङ गर्न सक्नु भएको होस्, ताकि त्यो स्वर्ग त्यस मण्डलीको निम्ति उगारिएको होस्। आमेन। त्यसैले यही कार्य गर्न परमेश्वरले अनुग्रहको वरदानहरू, अनुग्रहको परिचालकहरू दिनुभएको छ। अनि तपाईहरुले त्यहाँ हेर्नुभयो भने एफिसी 4:10 समस्त थोकहरूलाई उहाँले भरिपूर्ण पार्न सकुन् भनेको छ। यहाँ उहाँले यहाँ यसरी भनिएको छ कि यहाँ उहाँले भनेको चाहिँ वास्तवमा ख्रिस्टले हो। अब ख्रिस्टले अनुग्रह परिचालन चाहिँ प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकहरूद्वारा उहाँद्वारा आउने अनुग्रहलाई मण्डली जुन चाहिँ उहाँको पूर्णता हो, शरीर हो, त्यहाँ परिचालन गर्न खोज्दै हुनुहुन्छ। त्यसैले हामी यो सत्यतामा आउन आवश्यक छ कि अनुग्रह परमेश्वरले यी दिनहरुमा मानिसद्वारा जहाँ परमेश्वरले मण्डलीमा नियुक्त गर्नु भएको छ त्यस मानिसद्वारा परमेश्वरले अनुग्रह परिचालन गर्दै हुनुहुन्छ। त्यसैले अनुग्रहको मानिस भनिएको म्यान अफ ग्रेस भनिएको चाहिँ त्यस अर्थले हो। त्यसैले पावलले पनि आफूलाई म्यान अफ ग्रेसको रूपमा इस्टाब्लिश गर्दै उहाँले भन्नुभयो कि फिलिपी 1:7 सुसमाचारको सुरक्षा र समर्थनमा मेरो अनुग्रहसँग सहभागी भएका छौं। आमेन। परमेश्वरले जुन अनुग्रह पावललाई प्रेरितको रूपमा दिनुभएको थियो त्यो अनुग्रहसँग फिलिपीको मण्डली चाहिँ सहभागी भएको थियो। पार्टेकर्स अफ ग्रेस। त्यसैले पास्टर सामुएलमा भएको जुन ग्रेस परमेश्वरले दिनुभएको छ यो पास्टर काउन्सिल नेपाल चाहिँ त्यो ग्रेससँग पार्टेकर्सको रूपमा खडा भएको छ। आमेन। त्यो अनुग्रहको त्यो अभिषेकको हिस्सेदारी बनेको छ, त्यो अनुग्रहको साझेदारी बनेको छ। त्यसैले यो मण्डली निर्माणको निम्ति र सन्तहरूलाई सुसज्जित तुल्याउनको निम्ति परमेश्वरले यो एसेन्सन गिफ्ट उहाँ स्वर्गहरूभन्दा माथि उचालिनुभन्दा यो 5 वटा गिफ्टहरू परमेश्वरले दिनुभएको छ। आमेन। त्यसैले ख्रिस्टले अब अनुग्रहको मानिस सिम्पली वर्डमा भन्नुपर्दा पास्टरहरूद्वारा समस्त थोकलाई भरिपूर्ण पार्दै हुनुहुन्छ कि त्यो अनुग्रह जुन परमेश्वर ख्रिस्टले हामीलाई दिनुभएको छ त्यो अनुग्रहबाट यस समस्त थोकलाई भरिपूर्ण पार्दै हुनुहुन्छ। पहिलेकै अवस्थामा परमेश्वरले फेरि फर्काउँदै हुनुहुन्छ किनकि परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। हाम्रो शारीरिक आँखाले उहाँलाई देख्न सकिँदैन र यस पृथ्वीलाई पुनः नयाँ बनाउने कार्य परमेश्वरले मानिसहरूद्वारा गर्दै हुनुहुन्छ। आमेन। मानिसहरूद्वारा यो पृथ्वीलाई परमेश्वरको ज्ञानले भरिपूर्ण पार्नको निम्ति मानिसलाई यो अनुग्रहको परिचालकहरूलाई उहाँले बनाउँदै हुनुहुन्छ। त्यसैले प्रिय पास्टर बुवाहरू म यो भन्न चाहन्छु कि अबको मण्डली झन ग्लोरियस हुँदैछ, स्ट्रङ्गर एन्ड स्ट्रङ्गर हुँदैछ। कतिले भन्दैछन् अब मण्डली कमजोर भएको छ, अब मण्डली झन मानिसहरू चाहिँ अब पापमा फसिरहेका छन्, मण्डलीमा चाहिँ अब फेरि त्यो शोकहरू उठिरहेको छ, शोक पैदा भएको छ। होइन होइन, मण्डली झन अब ग्लोरियस बन्दैछ अब। त्यसैले यो पेन्डेमिक सिचुएसनबाट परमेश्वरले हामीलाई एकसाथ जोडाउनु भएको छ। पास्टर काउन्सिल नेपालमा हामी हप्ताको 4 चोटि संगति गर्नुको मुख्य उद्देश्य के हो कि अब नेपालमा बन्ने मण्डली उहाँको दुलहीहरू उहाँको शरीर झन ग्लोरियस बन्दैछ। आमेन। झन स्ट्रङ्गर एन्ड स्ट्रङ्गर बन्दै गइरहेको छ। त्यसैले यो पेन्डेमिक सिचुएसनको मेन पर्पोज भनेको चाहिँ के हो भने मण्डलीलाई परमेश्वरले पुनः स्थापना पुनः संरचना गर्दै हुनुहुन्छ, पुनर्मूल्याङ्कन गर्दै हुनुहुन्छ यी दिनहरुमा कि हामीले डक्ट्रिनल डिभिएटहरु साम्प्रदायिक सोच विचारहरु रिलिजियस माइन्डसेटहरुको कारणले गर्दा ख्रिस्टको कर्पोरेट बडी एकसाथ आउन नसकिरहेको अवस्थामा यो पेन्डेमिक सिचुएसनले हामीलाई साम्प्रदायिक सोचभन्दा माथि उडेर एक ख्रिस्टको दुलहीको रूपमा स्थापित गर्न पास्टर काउन्सिल नेपाललाई परमेश्वरले चलाइराख्नु भएको छ नेपालमा। आमेन। हामी सानो उद्देश्यका साथ सानो दर्शनका साथ हामी खडा भएका छैनौँ। म एक पास्टर काउन्सिल नेपालको सचिव भएको हैसियतले म तपाईहरुको बीचमा जीवित परमेश्वरको वचनबाट भन्दछु कि आज हामी यो प्लेटफर्ममा किन छौं भने परमेश्वरले एउटा दुलही निर्माण गर्दै हुनुहुन्छ ताकि जुन कुराहरुले हामी एकतामा आउन सकिरहेका थिएनौं, जुन कुराहरुले हामीलाई वननेस बनाउन सकिरहेको थिएन, आज पास्टर काउन्सिल नेपालको यो दर्शनले हामीलाई वान बडी अफ क्राइस्ट बनाउन प्रयत्न गरिरहेको छ। हामी त्यो जर्नीमा छौँ। आमेन। त्यसैले यो पेन्डेमिक सिचुएसनको मेन पर्पोज भनेको नै मण्डलीलाई पुनर्स्थापना र पुनर्संरचना पुनर्मूल्याङ्कन ख्रीष्टले गर्दै हुनुहुन्छ कि अबको मण्डली एकतामा आउँदैछ, अबको मण्डली झन बलियो हुँदैछ, झन महिमित हुँदैछ कि त्यसको उदाहरण पास्टर काउन्सिल नेपाल हो। आमेन। त्यसैले हाग्गै अगमवक्ताले आजभन्दा 2500 वर्ष अगाडि नै यसरी अगमवाणी गरेका छन् कि यो अघिल्लो मन्दिर जुन चाहिँ काठ ढुङ्गाबाट बनेको थियो त्यो मन्दिरको महिमा भन्दा पछिल्लो मन्दिरको महिमा चाहिँ अझै बढ्ता हुनेछ। आमेन। हाग्गै 2:9 हाग्गै अगमवक्ताले 2500 वर्ष अगाडि यो पछिल्लो मन्दिर चाहिँ झन ग्लोरियस हुनेछ भनेर अगमवाणी गरेका छन् किनकि यो पछिल्लो मन्दिरमा पवित्र आत्मा वास गर्नुहुन्छ। तपाई हामी प्रत्येक पवित्र आत्माका मन्दिर हौ। त्यसैले यो मन्दिर चाहिँ झन ग्लोरियस टु ग्लोरियस, भिक्टोरियस टु भिक्टोरियस, स्ट्रङ्गर टु स्ट्रङ्गर चाहिँ अब बन्दै आइरहेको छ ताकि जब ख्रीष्ट बादलको सवारीमा देखा पर्नुहुन्छ तयारी अवस्थामा परिपक्व अवस्थामा रहेको दुलहीलाई उहाँले चाहिँ लिन सक्नु भएको होस्। आमेन। त्यो पर्पोजको लागि यी दिनहरुमा परमेश्वरले हामीलाई काटछाट गर्दै विभिन्न बाटो भएर जाँदै गर्दा हामीलाई तयारी अवस्थामा बनाइराख्नु भएको छ। त्यसैले अब म पोइन्टमा आउन चाहन्छु कि आज हामीले जुन शीर्षक राखेका छौं मिस्टेरियस चर्च, मण्डलीको रहस्य, हैन? यो पोइन्टमा म आउँदै गर्दा यो बाटो बनाउन तपाईहरुको बीचमा यति समय लाग्यो, हैन? हामीसँग टाइम पनि कम्ती छ। त्यसैले यो सत्यता हो कि उहाँले नियुक्त गर्नु भएको प्रेरित र अगमवक्ताहरुद्वारा बढ्दो क्रममा प्रोग्रेसिभली मण्डली यस पृथ्वीमा प्रकट भएको छ। मण्डली एक समयमा रहस्य थियो जब ख्रीष्ट यस संसारमा मानिसको पुत्र परमेश्वरको पुत्रको रूपमा आउनुभयो। जब ख्रीष्ट प्रकट हुनुभयो मण्डली पनि प्रकट भयो अनि उहाँले यो मण्डली, यो घरानालाई प्रेरित र अगमवक्ताहरूको जगमाथि निर्माण गर्नुभएको छ। मुख्य कुने ढुङ्गो ख्रीष्ट आफै हुनुहुन्छ। त्यसैले यो प्रेरित र अगमवक्ताहरूद्वारा मण्डली यस पृथ्वीमा बढ्दै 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 गइरहेको छ, ग्लोरियस हुँदै गएको छ। उहाँको स्टाचरमा, उहाँको पूर्णतामा, उहाँको कदमा, त्यो ग्रेसमा बढ्दै बढ्दै गइरहेको छ ताकि समस्त थोकहरूलाई उहाँले भरिपूर्ण अथवा पूर्णतामा राख्न सक्नु भएको होस्। आमेन। पास्टर अगुवाहरू, म तपाईहरुलाई आज इन्करेज गर्न चाहन्छु कि परमेश्वरले तपाईहरुको जीवनबाट यस पृथ्वीमा ग्लोरियस मण्डली खडा गराउन चाहनु भएको छ। आमेन। किनकि त्यो एसेन्सन गिफ्ट द्वारा नै परमेश्वरले आज हामीलाई एनोइन्टिङ गर्नु भएको छ, अभिषेक गर्नु भएको छ, एपोइन्टेड गर्नु भएको छ। आमेन। त्यसैले यो मण्डली चाहिँ रहस्य थियो, ख्रीष्टद्वारा प्रकट भयो र प्रेरित र अगमवक्ताहरूद्वारा बढ्दै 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 गइरहेको छ ताकि उहाँको नापसम्म हामी पुग्न सकेका हौं र समस्त थोकहरूलाई हामीले भरिपूर्ण पार्न सकेका हौं। आमेन। केही वचनहरू अध्ययन गर्नको लागि तपाईहरुलाई म दिन चाहन्छु एफएससी 1:1-22 अनि एफएससी 3:1-13, एफएसी 1:3-22 र एफएसी 5:32 यसरी भन्दछ कि यो एउटा गम्भीर रहस्य हो। त्यसैले मण्डली रहस्यमा थियो पहिले अनि पावलले भन्दैछन् कि एफएसीको मण्डलीलाई यो कुरा ख्रीष्ट र मण्डलीको सम्बन्धमा म बोल्दछु। कलसी 2:2-3 पदले यसरी भन्दछ कि प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदय प्रोत्साहित हुन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। कलस्सी 2:8-10 भन्दछ किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ अनि त्यो शिरले आफ्नो शरीरलाई यो अनुग्रहको परिचालनको वरदानहरू दिनुभएको छ। कलसी 4:3 भन्दछ, हाम्रा निम्ति पनि प्रार्थना गर ताकि ख्रिस्टको यो रहस्य जुन चाहिँ मण्डली हो यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन् जसको निम्ति म थुनामा परेको छु। पावलले यी मण्डलीहरूलाई यसरी पत्र लेखिरहेका छन् कि मण्डली एक रहस्य थियो, नयाँ करारमा प्रकट गरियो जब ख्रिस्ट जन्मनु भयो अनि ख्रिस्ट जन्मनु भए पश्चात मण्डली त्यहाँ देखा पर्यो। कर्पोरेट बडी, कर्पोरेट सन्स अफ गॉड त्यहाँ देखा पर्यो किनकि उहाँ मानिसको पुत्र परमेश्वरको पुत्र हुनुहुन्थ्यो। परमेश्वरमा मण्डली लुकाइएको थियो। त्यसैले वचनले भनेको छ कि तिमीहरूको जीवन ख्रिस्टमा लुकाइएको छ। तर जब ख्रिस्ट प्रकट हुनुभयो मण्डली पनि प्रकट भएको छ र अनुग्रहको परिचालकहरूले मण्डलीलाई त्यो प्रोग्रेसिभली बढाइरहेका छन्, परिपक्वतामा ल्याउने प्रयत्न गरिरहेका छन् ताकि सन्तहरू सेवाको कामको निम्ति सुसज्जित हुन सकेका हुन्। आमेन। मण्डली परमेश्वरको योजना अनुसार पूर्व निर्धारित छ, डिभाइनली प्रिडेस्टाइन्ड भएको छ। यो मण्डली चाहिँ परमेश्वरले मण्डलीलाई पहिले नै तोक्नु भएको छ, पहिले नै नियुक्त गर्नु भएको छ, उहाँले चुन्नु भएको छ मण्डलीलाई पहिले नै। यो पृथ्वीको जग बसालिनु भन्दा अघि नै परमेश्वरले मण्डलीलाई प्रिडेस्टाइन गर्नुभएको छ, पूर्व निर्धारित गर्नुभएको छ, नियुक्त गर्नुभएको छ। यो परमेश्वरको परिवारको रूपमा विधिवत रूपमा काम गर्नको लागि उहाँले मण्डलीलाई पहिले नै चुन्नु भएको छ कि स्वर्गमा उहाँको एउटा परिवार छ र त्यो परिवारलाई रिप्रेजेन्ट गर्ने शरीरमा भएका मानिसहरूले यस पृथ्वीमा परमेश्वरको त्यो परिवारलाई विधिवत रूपमा प्रतिनिधित्व गर्न सकुन् भन्ने उद्देश्यले परमेश्वरले मण्डलीलाई पूर्व नियुक्ति गर्नुभएको छ। आमेन। त्यसैले हामी त्यो अकस्मात आएका होइनौँ। ख्रिस्ट जन्मनु भए पश्चात त्यो अकस्मात मण्डलीको सिद्धान्त चाहिँ आएको होइन। यो चाहिँ संसार सृष्टि गरिनुभन्दा अगाडि, यो पृथ्वीको जग बसालिनुभन्दा अगाडि नै पूर्व निर्धारित थियो, त्यो चाहिँ नियुक्ति भएको थियो। त्यसैले सृष्टिमा जेठो पुत्र रूपको सम्मानमा फर्स्ट बर्न सनको रूपमा उहाँले अन्धकारको राज्यबाट ख्रिस्टको ज्योतिको राज्यमा एकीकृत हुन, सहभागी हुनको लागि परमेश्वरले मण्डलीलाई पूर्व नियुक्ति गर्नुभएको छ। त्यसैले हामी अन्धकारको राज्यबाट ज्योतिको राज्यमा बोलाएका छौँ। आमेन। हामी मृत्युको राज्यबाट जीवनको राज्यमा हामी बोलाइएकाहरूभित्र, चुनिएकाहरूभित्र हामी पर्दछौँ। त्यसैले प्रियहरू, यो हाम्रो पिता पुर्खाको चितकार हो, हाम्रा ऋषि महर्षिहरूको चितकार हो। त्यसैले हाम्रा ऋषि महर्षिहरूले यसरी भन्नुभएको छ कि असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय, शान्ति शान्ति शान्ति। हाम्रा ऋषि मुनिहरू, हाम्रा पुर्खाहरूको चितकार, वेदना, त्यो भित्र हृदयको टुटेको पना ख्रिस्टले सम्बोधन गर्नुभएको छ। आमेन। यो भनेको नेपालीमा के हो भने, मलाई असत्यबाट सत्यमा ल्याउनुहोस्, अन्धकारबाट मलाई ज्योतिमा ल्याउनुहोस्, मृत्युबाट मलाई जीवनमा ल्याउनुहोस्, शान्ति शान्ति शान्ति, ताकि मैले जीवनमा शान्ति प्राप्त गर्न सकौँ। हाम्रो पिता पुर्खाहरूले प्राप्त गर्न नसकेका शान्तिलाई आजभन्दा 2020 वर्ष पहिले ख्रिस्ट येशूले सम्बोधन गर्नुभयो। आमेन। प्रभु क्रिस्टले भन्नुभयो, बाटो सत्य जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। ममा तिमीहरूलाई शान्ति होस् र म तिमीहरूलाई मेरो जीवनको शान्ति दिनेछु। तिमीहरूको हृदय भयभित्र व्याकुल नहोस् किनकि ममा तिमीहरूलाई शान्ति छ। आमेन। उहाँले हामीलाई अन्धकारको राज्यबाट ज्योतिमा ल्याउनु भयो, मृत्युबाट हामीलाई जीवनमा ल्याउनु भएको छ र असत्यबाट उहाँले हामीलाई सत्यको मार्गमा ल्याउनु भएको छ। आमेन। त्यसैले यो शान्ति तपाईं हामीले पाएका छौँ। आमेन। अबका दिनहरुमा गुमाउनु पर्ने कुरा केही पनि छैनन्। हामीले सबै कुरा गुमाएका छौँ। हामीले आफ्नो जात, हाम्रो धर्म, हाम्रो कुल सबै हामीले गुमाएका छौँ। हामीले पाउनु पर्ने भन्दा महान थोक हामीले पाएका छौँ जुन ख्रीष्टले दिनुहुने अनन्त जीवन हो। आमेन। परमेश्वरको घरानामा उहाँको रगतले हाम्रा पिता पुर्खाका सम्पूर्ण पाप र श्रापलाई धोएर उहाँको पवित्र दुलही उहाँको पुत्रको रूपमा हामीलाई खडा गराउनु भएको छ। आमेन। त्यसैले प्रभु येशू ख्रीष्टले सिमोन पत्रुसलाई यसरी भन्नुभयो कि मत्ती 16:18 म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि बिझ्याउने छैन। प्रभु येशू ख्रीष्टलाई चेलाहरूले भने प्रभु तपाईलाई त कसैले एलिया भन्छन्, कसैले पापीहरुका मित्र भन्छन्, कसैले त मोसा भन्छन्, अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो मानिसहरूले के भन्छन् त्यसमा तिमीहरूले केही नसोच, तिमीहरूले मलाई कसरी चिन्छौ। चेलाहरूको बीचबाट उठेर पत्रुसले भने कि तपाईं जीवित परमेश्वरका पुत्र येशू नै ख्रीष्ट हुनुहुन्छ। आमेन। आमेन। मानिसहरूको बीचबाट, चेलाहरूको बीचबाट पत्रुस सिमोन उठेर भने र त्यो सिमोनलाई प्रभु येशू ख्रीष्टले नाम परिवर्तन त्यस बेला गरिदिनु भयो। तपाईलाई थाहा छ नि हैन, यहुदी कल्चरमा बच्चाको स्वभाव अनुसार नाम परिवर्तन गरिदिने संस्कार छ। त्यसैले गर्भबाट बाहिर आउँदाखेरि हात बाहिर निकालेर फेरि भित्र राखेको कारणले गर्दा त्यहाँ छली भनेर चाहिँ नाम दिइयो, हैन। याकुबलाई छली भनेर नाम दियो, याकुबको नामको अर्थ चाहिँ छली हो। अनि त्यहाँ सिमोनलाई पनि जुन प्रकारको संस्कार, माइन्डसेट त्यहाँ व्यक्त गर्यो त्यस अनुसारले प्रभु येशू ख्रीष्टले त्यहाँ नाम परिवर्तन गरिदिनु भयो। तिमी पत्रुस हौ, पेट्रोस हौ, सानो चट्टान, म ठुलो चट्टान हुँ, यो बुझाइमा म मेरो मण्डली खडा गर्नेछु भन्नुभएको प्रभु येशू ख्रीष्टले। यो स्वीकारमा, यो बुझाइमा म मेरो मण्डली खडा गर्नेछु। पत्रुसले के भने तपाईँ जीवित परमेश्वरका पुत्र येशू नै ख्रीष्ट हुनुहुन्छ। येशूको मतलब मानिसको पुत्र, ख्रीष्टको मतलब परमेश्वरको पुत्र। तपाईं मानिसको पुत्र पनि हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। मरियमको गर्भबाट जन्मेको जो सिकर्मीको छोरो ख्रीष्ट हुनुहुन्छ, तपाईंमा म परमेश्वर देख्छु। आमेन। पत्रुसले त्यो स्वीकार गरे, किनकि यहुदीहरूको कल्चरमा शरीरमा आएको मानिस सबै पापी हुन्छन् र पापी मानिसद्वारा परमेश्वर बोल्न सक्नुहुन्न भन्ने त्यो माइन्डसेट, त्यो संस्कार थियो। तर त्यो संस्कार भएको स्थानमा प्रभु येशू ख्रीष्टले ठुलो रिभोल्युसन ल्याए कि शरीरमा आएको भए तापनि म चाहिँ ख्रीष्ट हो, जीवित परमेश्वरका पुत्र। अनि त्यो कुरालाई पत्रुसले राम्ररी बुझेका थिए र प्रश्न गर्दा पत्रुसले त्यहाँ त्यही डिक्लेयर गरे कि तपाईँ येशू नै ख्रीष्ट हुनुहुन्छ। तपाईँ शरीरमा आएको मानिस भए तापनि तपाईँमा म त्यो ईश्वरत्वको बास, त्यो गॉड हेड बास गरेको म देख्छु। आमेन। त्यसैले उसको नाम परिवर्तन प्रभु येशू ख्रीष्टले गरिदिनु भयो। पहिलो तिमोथी 3:15 भन्दछ कि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो हो र आड हो। परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो। द लिभिङ चर्च अफ गॉड इज अ हाउस होल्ड अफ गॉड। जीवित परमेश्वरको मण्डली चाहिँ परमेश्वरको घराना हो, परमेश्वरको परिवार हो, सत्यको खामो हो, आड हो। रोमी 8:29 भन्दछ कि जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। आमेन। त्यसैले मण्डली परमेश्वरको योजना अनुरूप पूर्व निर्धारित छ, डिभाइनली प्रिडेस्टाइन्ड छ। परमेश्वरको परिवारको रूपमा विधिवत रूपमा काम गर्नको लागि उहाँले मण्डलीलाई पृथ्वीको जग बसालिनु भन्दा अघि नै चुन्नु भएको छ, नियुक्त गर्नुभएको छ। सृष्टिमा जेठो पुत्र रूप समान्तमा उहाँले अन्धकारको राज्यबाट ख्रीष्टको राज्यमा एकीकृत हुनका लागि परमेश्वरले मण्डलीलाई बोलाउनु भएको छ। आमेन। गलाती 4:6 ले भन्दछ कि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। कतिपय प्रियहरू हामी दासको मेन्टालिटीबाट हामी मुख भइरहेका हुन्छौँ तर परमेश्वरले हामीलाई दास होइन, हामीलाई पुत्रको हैसियतमा राख्नु भएको छ, छोराको हैसियतमा, उत्तराधिकारीको हैसियतमा राख्नु भएको छ। आमेन। हामी सेवा गर्दा दास जस्तै गरी सेवा गर्छौँ। जसरी ख्रीष्ट येशूले पिताको सेवा गर्नुभयो, उहाँ सबैभन्दा तल होच्चिनु भएर उहाँले पिताको सेवा गर्नुभयो दास जस्तै गरी। तर हाम्रो हैसियत चाहिँ ख्रीष्टमा परमेश्वरको पुत्रको हैसियत हो। आमेन। हामी सेवा गर्दा दास जस्तै गर्छौँ तर हाम्रो हैसियत चाहिँ हामीले कहिल्यै पनि बिर्सनु हुँदैन कि यस पृथ्वीलाई डोमिनियन गर्नको निम्ति त्यो डोमिनियन ग्रेस दासहरूलाई होइन, परमेश्वरले आफ्ना पुत्रहरूलाई दिनुभएको छ। आमेन। एफेसी 1:5 ले भन्दछ उहाँको इच्छाको लक्ष्य अनुसारको ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो। त्यसैले मण्डली चाहिँ प्रिडेस्टाइन्ड, पूर्व निर्धारित छ, पूर्व नियुक्ति छ। यो चाहिँ पहिले नै चुनिएकाहरूको यो चाहिँ ख्रीष्टको शरीर हो। त्यसकारण मण्डली ख्रीष्ट भित्र रहेको कारण ख्रीष्ट येशूद्वारा अघिबाटै नियुक्त गर्नुभएकोले मण्डलीले उहाँमा रमाहट गर्दछ, मण्डलीले उहाँमा बलिदान चढाउँदछ र पिताको दाहिने बाहुलीमा पहिलो पुत्रको रूपमा स्वर्गीय स्थानमा बसालिएको छ। मण्डली चाहिँ हाम्रो हैसियत चाहिँ त्यो हो। अनि पावलले भन्नुभएको छ, केही वचनहरूमा उच्चारण गर्न चाहन्छु यी कुराहरूमा म तपाईहरूको बीचमा। रोमी 8:29-30 ले भन्दछ हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभएको छ। एफिसी 1:3-20 यसरी भन्दछ कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस् जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्य पवित्र र निष्कलङ्क हौं भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। आमेन। मण्डली चाहिँ जस्ट ख्रीष्ट आउने बित्तिकै सर्टेनली भएको चाहिँ होइन। मण्डलीको चाहिँ प्रिडेस्टाइन्ड छ, पूर्व नियुक्ति छ, पूर्व निर्धारित गर्नुभएको छ परमेश्वरले कि यो संसारको उत्पत्ति भन्दा अघि नै परमेश्वरले मण्डलीलाई नियुक्त गर्नुभएको छ। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। आमेन। 20 यसरी भन्दछ कि जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो, स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नु भएको छ। अनि यहाँ एफिसी 2:6 ले भन्दछ कि हाम्रो पोजिसन चाहिँ के हो, हामीलाई ख्रीष्टले कुन पोजिसनमा राख्नु भएको छ। यो सत्यता म तपाईहरूको बिचमा बताउन चाहन्छु कि एफिसी 2:6 ले भन्दछ र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। आमेन। हाम्रो पोजिसन चाहिँ, हाम्रो अपरेटिङ सिस्टम चाहिँ त्यो डिभाइनली प्याट्रनबाट, त्यो स्वर्गीय स्थानबाट, पिताको दाहिने बाहुलीबाट चाहिँ हामी यस पृथ्वीमा अपरेटिङ हुँदछौँ। आमेन। एफिसी 3:10 ले भन्दछ, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारीवालाहरूका माझमा प्रकट गरियोस्। हिब्रू 12:23 ले भन्दछ, स्वर्गमा नाउँ दर्ता भएका पहिलो जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। आज पास्टर काउन्सिल नेपालले जुन प्रोग्राम, फेलोशिपहरू, मिटिङहरू अर्गनाइज गरिरहेको छ, यो प्लेटफर्म पहिलो जन्मेकाहरूको सभामा हामी खडा भएका छौँ, फर्स्ट फ्रुट कम्पनीमा, कि हामीले यो बुझ्न सकेका हौं कि तिमीहरू सबका न्यायकर्ता परमेश्वर हुनुहुन्छ। त्यो न्यायकर्ता जो सिद्ध परमेश्वर हुनुहुन्छ, सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा हामी खडा भएका छौँ। आमेन। त्यसैले प्रियहरू, मण्डली जुन रहस्य थियो, ख्रिस्ट जब प्रकट हुनुभयो मण्डली पनि प्रकट भयो। ख्रिस्टमा लुकाइएको मण्डली जुन परमेश्वरको योजना अनुरूप पूर्व निर्धारित थियो, पूर्व नियुक्ति थियो, ख्रिस्ट सँगसँगै मण्डली चाहिँ त्यहाँ चाहिँ म्यानिफेस्ट भयो। त्यो चाहिँ शारीरिक रूपमा प्रकट भयो, ताकि सृष्टिमा ज्येष्ठ पुत्रको रूपमा, परमेश्वरको घरानाको रूपमा यस पृथ्वीमा विधिवत रूपमा काम गर्नको निम्ति परमेश्वरले पहिले नै नियुक्ति गर्नुभएको छ मण्डलीलाई, जसले परमेश्वरको राज्यलाई यस पृथ्वीमा वास्तविक रूपमा प्रतिनिधित्व गर्न सक्दछ। परमेश्वर आफैले नियुक्त गर्नुभएकाले, यो मण्डलीलाई निर्माण गर्नुभएको कारणले गर्दा मण्डलीमा परमेश्वरको आफ्नै ढाँचा छ, आफ्नै स्वभावहरू छ, आफ्नै काम गर्ने शैलीहरू छ। हामीले त्यसमा थप्न पाउँदैनौँ। त्यो ढाँचा डिभाइनली, त्यो प्याटर्न हामीलाई दिनुभएको छ। त्यो बिब्लिकल ब्लुप्रिन्ट परमेश्वर आफैले हाम्रो बिचमा इस्टाब्लिस गर्नुभएको छ। अनि अन्य धेरै कुराहरू छन्, यी विषयहरूमा आज म तपाईहरूको बिचमा शेयर गर्न भ्याउँदिनँ, तर अन्तिममा म केही कुराहरू बताउन चाहन्छु कि यस ढाँचा, स्वभाव र यस कार्यलाई प्रतिनिधित्व गर्नको लागि बाइबलमा मण्डलीलाई चिनाउन र मण्डलीको कामलाई चिनाउन धेरै मेटाफोरिक भाषाहरू प्रयोग गरेको छ, त्यो लाक्षणिक भाषाहरू। अनि हिब्रू कल्चर अनुसार हामी हेर्छौँ भने बाइबललाई व्याख्या गर्ने, तालमुडलाई व्याख्या गर्ने, रेबेनिकल लिटरेचरलाई व्याख्या गर्ने 42 वटा वेहरू छन्। त्यसमध्येको एउटा वे चाहिँ मेटाफोरिक वे हो, सिम्बोलिक वे हो, हैन, एलोगोरिक वे हो, विभिन्न वेहरू छन्, प्रोफेटिक वे हो त्यो चाहिँ। अनि त्यसमध्ये मण्डलीलाई चिनाउनको निम्ति बाइबलमा प्रयोग भएका मेटाफोरिक वेहरू कम्तीमा पनि म 3 वटा म तपाईहरूलाई बताउन चाहन्छु। लगभग 40 वटा मैले बाइबलमा पत्ता लगाएको छु, मण्डलीलाई मेटाफोरिक भाषामा के भनिएको छ भन्ने विषयमा। म तपाईँहरूको बिचमा कम्तीमा 3 वटा बताउन चाहन्छु यो समय। पहिलो मेटाफोरिक भाषा, हामीले जान्दै आएको पहिलो, मण्डली चाहिँ ख्रिस्टको शरीर हो, ख्रिस्ट शिर हुनुहुन्छ। आमेन। तपाईहरूले कलस्सी 1:18 पाउनुहुन्छ, त्यो सारा ईश्वरत्व चाहिँ उहाँमा बास गरेको छ। आमेन। एफिसी 5:28-30 अनि 23 पदमा तपाईहरूले पाउनुहुन्छ ख्रिस्टको शरीरको विषयमा। अनि एफिसी 4:11, 12, 16 तपाईहरूले पाउनुहुन्छ। रोमी 12:4 र 5 पाउनुहुन्छ ख्रिस्टको शरीरको विषयमा। पहिलो कोरिन्थी 12:12 र 20 तपाईहरूले पाउनुहुन्छ यो मेटाफोरिक भाषा ख्रिस्टको शरीरलाई चिनाउने। अर्को दोस्रो मेटाफोरिक भाषा मण्डलीलाई चिनाउनको निम्ति परमेश्वरले मण्डलीलाई स्त्रीको रूपमा व्याख्या गर्नुभएको छ। हामीले थाहा छ यी कुराहरू, तैपनि यी कुराहरू म तपाईँहरूको बिचमा बताउन चाहन्छु कि मण्डलीलाई एउटा स्त्रीको रूपमा बाइबलमा व्याख्या गरिएको छ, दुलहीसँग चित्रण गरिएको छ। पहिलो कोरिन्थी 3:16-17 यसरी भनेको छ कि पावलले के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। केही लामो समय अगाडि मलाई एकजनाले प्रश्न गर्नुभएको थियो, आत्महत्या गर्यो भने मानिस स्वर्ग जान्छै जाँदैन पास्टर बुवा भनेर सोध्नु भएको थियो। मैले उहाँलाई जवाफ दिएँ, यो सुन्दा कतिपय तपाईँहरूलाई नै अप्ठ्यारो लाग्न सक्छ, जसले परमेश्वरको पवित्र आत्माको मन्दिरलाई नाश गर्छ त्यसलाई परमेश्वरले नाश गर्नुहुन्छ। बुझ्नुभयो? किनकि परमेश्वर त्यस मानिसमा बास गर्नुहुन्छ, तर उसले त्यो मन्दिरलाई नाश गर्छ भने त्यो मानिसको जीवनको भर छैन। यहाँ पावलले त्यही भनेका छन्, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। आज परमेश्वरले हामीलाई पवित्र मन्दिरको रूपमा खडा गराउनु भएको छ र सोलोमनले बनाएको मन्दिर भन्दा, एरुबाबेलले बनाएको मन्दिर भन्दा, मोसाले बनाएको ट्याबरनेकल भन्दा यो मन्दिरको महिमा चाहिँ अझै बढी हुनेछ। आमेन। हामी महिमित भएर बलियो हुँदै अझै ख्रिस्टको पूर्णता र ख्रिस्टको नापसम्म हामी पुग्दै उहाँ अदृश्य परमेश्वरलाई यस पृथ्वीमा प्रकट गर्ने परमेश्वरको पुत्रहरूको रूपमा स्थापित हुने दिन समय आइसकेको छ। आमेन। ताकि यो सृष्टिले परमेश्वरका पुत्रहरूलाई रेस्पोन्स गर्न सकेको होस्। अस्ति हाम्रो पास्टर सामेल सरले राहत वितरण गर्दै गर्नुहुँदा पानी भयङ्कर परेको थियो, उहाँले पानी रोकिजा भनेर प्रार्थना गर्नुभयो, पानी रोकियो। आमेन। किन थाहा छ? परमेश्वरका पुत्रहरूलाई यो सृष्टिले रेस्पोन्स गर्न सिकेको छ। आमेन। प्रभु येशू ख्रिस्टले आँधी हुरी हावालाई बन्द भइजा, रोकिजा भन्दा तिनीहरूले त्यो आज्ञालाई माने। आज यो सृष्टिले परमेश्वरका पुत्रहरूलाई रेस्पोन्स गर्न सक्दछ। अनि यहाँ प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने प्रेरितहरूले पनि के भनेका छन् भने प्रेरित 7:48 तर हातले बनाएका भवनहरूमा परमेश्वर बास गर्नुहुन्न जस्तो अगमवक्ताले भनेका छन्। मण्डली परमेश्वर बास गर्नुहुने उहाँको वासस्थान हो। उहाँ इटाले बनाएको, काठले बनाएको भवनमा होइन, तपाईँ भित्र परमेश्वर बास गर्नुहुन्छ। तपाईँ व्यक्ति चाहिँ मण्डली हो। आमेन। यो मानिसको हातले बनाएको वस्तु होइन। उहाँ बास गर्ने वासस्थानलाई बाइबलमा पवित्र सहर भनेको छ, होली नेसन। प्रकाश 21:2-3 हामी हेर्छौँ भने त्यहाँ युहन्ना, प्रेरित युहन्नाले दर्शनमा यसरी देखेका छन् कि अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ एरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखे। सिंहासनबाट यस्तो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूमा भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरू कहाँ हुनुहुनेछ। आमेन। अनि प्रेरित युहन्नाले आफ्नो पत्र पहिलो युहन्ना 4:15 भन्नुभयो कि जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर ग्रहण अनि विश्वास गरेको छ त्यसमा परमेश्वर बास गर्नुहुनेछ र ऊ चाहिँ परमेश्वरमा बास गर्नेछ। आमेन। म यो अलिक छिटो जानु परेको अवस्था छ टाइमको कारणले गर्दा, म 5-10 मिनटसम्म लिन चाहन्छु। प्रकाश 21:9-10 भन्दछ कि तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु। तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर एरुसलेम मलाई देखाए। त्यसैले परमेश्वरको वासस्थान जुन पवित्र सहर हो जसलाई थुमाकी पत्नी भनिएको छ, मण्डली चाहिँ ख्रिस्टको पत्नी हो, दुलही हो। उहाँको चाहिँ ख्रिस्ट दुलहा हुनुहुन्छ, त्यसकारण दुलही मण्डली हो। स्त्री चाहिँ मण्डलीको त्यो मेटाफोरिक भाषा हो, त्यो चाहिँ प्रारूप हो, लाक्षणिक भाषा। जुन चाहिँ परमेश्वरको वासस्थान हुनुहुन्छ। अनि पावलले पनि दोस्रो कोरिन्थका मण्डलीहरूलाई भनेका छन् कि आफ्नो दोस्रो पत्रमा 11:2 ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएको छु। आमेन। आज हामी पास्टर, शिक्षक, अगुवाहरू एउटै पतिकी पत्नी हुनको निम्ति हामी डाही हुन सकेका हौं, ताकि हामीले ख्रिस्टको राज्यमा ल्याएका मानिसहरूको जीवनमा ख्रिस्ट पूर्ण रूपमा बनिनु भएको होस्। आमेन। परिपक्व सन्तहरूको रूपमा जब मूल गोठालो आउनु हुनेछ र हरेक गोठालोले आफ्नो बगाललाई मूल गोठालोसँग जिम्मा लगाउँदा परिपक्व दुलहीहरू, सिंगारिएको दुलहीहरू हामीले मूल गोठालोको जिम्मामा लगाउन सकेका हौं। आमेन। पावलले मण्डलीलाई पवित्र दुलहीको रूपमा भनेका छन्। एफेसी 5:32 अनुसार पावलले भनेका छन् कि यो एउटा गम्भीर रहस्य हो, अनि यो कुरा म ख्रिस्ट र मण्डलीको विषयमा बोल्दछु। पावलले यहाँ पति र पत्नीको विषयको सन्दर्भलाई बोल्दै पति र पत्नीलाई ख्रिस्ट र मण्डलीको विषयमा प्रस्तुत गरेका छन् मेटाफोरिकल्ली। त्यसकारण स्त्री मण्डलीको चित्रण हो। आमेन। मण्डलीको चित्रण हो स्त्री चाहिँ। त्यसैले जब प्रभु येशू ख्रिस्टले आदमबाट हब्बालाई निकालेर बनाउनु भयो, त्यसै गरी ख्रिस्टबाट चाहिँ मण्डली चाहिँ निकालिएर बनाइएको छ। यो मण्डली दुलही बिना, दुलहा जो ख्रिस्ट हुनुहुन्छ उहाँ चाहिँ पूर्ण हुनुहुन्न। आमेन। जसरी आदम हब्बा बिना अपूर्ण थियो, परमेश्वरले हब्बा बनाएर पूर्ण बनाउनु भयो। त्यसैले भन्नुभयो परमेश्वरले मानिस एक्लो रहनु असल छैन। त्यही मेटाफोरिकल्ली, सिम्बोलिकली हामी हेर्छौँ भने ख्रिस्ट, तपाईँ हामी मण्डली बिना एक्लो रहन सक्नुहुन्न। त्यसैले उहाँ आउनुभयो, आफूलाई बलिदान गर्नुभयो, रगत चढाउनु भयो र हामीलाई पितासँग मिलाप गराउनु भएको छ। आमेन। त्यसैले मण्डली दुलहीलाई प्राप्त गर्नको निम्ति चाहिँ बलिदान गर्न आवश्यक छ। दाउदले मिकललाई प्राप्त गर्नको निम्ति गोलियातलाई मार्नु पर्दथ्यो। ठ्याक्कै त्यही घटना घट्यो त्यहाँ चाहिँ। दाउदले जुन ठाउँमा गोलियातको शिर काटे, त्यही ठाउँमा ख्रिस्ट चाहिँ क्रुसमा टाँगिनु भयो। आमेन। दाउदले गोलियातको शिर काट्दा गोलियातकै हतियार जुन चाहिँ तरवार थियो, उसकै तरवारले काटेर मारेको, भन्नाले उसको शिर चाहिँ नाश गरेको। प्रभु येशू ख्रिस्टले पनि त्यही गर्नुभयो। मृत्युलाई जित्नको निम्ति उहाँले मृत्युकै हतियार रोज्नु भएर हामीलाई जीवन दिनुभएको छ, अनि मण्डलीलाई प्राप्त गर्नु। आमेन। त्यसैले प्रभु येशू ख्रिस्ट दाउदको मूलबाट आउनुभयो र अन्ध मानिसले भने, हे दाउदका पुत्र, म माथि कृपा गर्नुहोस्, मलाई निको पारिदिनुहोस् भने। आमेन। किनकि दाउद हृदयको इमानदारी र सिपालु हातले परमेश्वरको बगालको सुरक्षा गर्थे। अबको समयमा परमेश्वरले मण्डलीमा दुईटा क्वालिटी भएको पास्टर, लिडर खोज्दै हुनुहुन्छ कि भजन संग्रह 78:72 अनुसार दाउदले हृदयको इमानदारी, इन्टिग्रिटी अफ हार्ट र सिपालु हात, स्किलफुल ह्यान्डले बगालको सुरक्षा गरे, बगाललाई चराए। मेरो प्रार्थना छ नेपालमा इन्टिग्रिटी अफ हार्ट, स्किलफुल ह्यान्ड भएका, परमेश्वरले अनुग्रहका वरदानहरूका ती परिचालकहरू दिनुभएको छ, ताकि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको कामको निम्ति सन्तहरू सुसज्जित हुन सकुन्। आमेन। अनि हामीमा प्रब्लम के छ भने, अन्यथा नसोच्नु होला, हामी कोही चाहिँ भयङ्कर इमान्दारी छौँ तर सिपालु हात चाहिँ छैन। कोही चाहिँ भयङ्कर सिपालु हातमा छौँ, सिपालु छौँ तर हृदयको इमान्दारी चाहिँ कतिपय समयमा हामीले चाहिँ प्रकट गर्न सक्दैनौँ। यो दुईटै क्वालिटी हाम्रा लिडर्सहरूमा रिस्टोर भएको होस्। आमेन। त्यहाँ चाहिँ रिफर्म भएको होस्। हालेलुया। त्यसैले यो वास्तवमा स्त्री चाहिँ मण्डलीको प्रारूप हो, मेटाफोरिक हो। त्यो चाहिँ आदमबाट झब्बा निकालियो, ख्रिस्टबाट चाहिँ मण्डली निकालियो। हितोपदेशको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ साँचो मण्डली र झुटो मण्डली पनि हामी पाउँछौँ। समय मौका मिल्यो भने हामी पछि हेर्नेछौँ ती कुराहरूलाई। श्रेष्ठ गीत जहाँ दुलहा र दुलही, प्रेमी र प्रेमिकाको विषयमा दिएको छ, त्यो ख्रीष्ट र मण्डलीको त्यो मेटाफोरिक सिम्बोलिक प्याट्रनहरू हो त्यो चाहिँ। आमेन। अनि प्रकाशको पुस्तकमा लेखिएको थुमाकी पत्नी स्त्री, त्यो चाहिँ पवित्र सहर, त्यो चाहिँ स्त्रीको प्रारूप हो। आमेन। अनि अर्को अन्तिम म तपाईलाई बताउन चाहन्छु, धेरै मेटाफोरिक भाषाहरू छन्। अन्तिम हाउसहोल्ड अफ गॉड, यो चाहिँ परमेश्वरको घराना हो, परमेश्वरको परिवार हो यो मण्डली चाहिँ। पावलले आफ्नो आत्मिकी पुत्र तिमोथीलाई लेखेका छन् कि तिमोथी, म तिमी कहाँ छिट्टै आउने आशा राख्दछु, कतै म ढिलाए भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खामो हो र आड हो, त्यहाँ तिमी कसरी चल्नुपर्छ सो सिकिराख। म विश्वास गर्दछु कि हामीले विश्वास गरेको त्यो विश्वासको रहस्य अति महान छ कि उहाँ शरीरमा प्रकट हुनुभयो। आमेन। त्यही पावलले भन्नुभयो, त्यही प्रेरितहरूले भने, जसले ख्रीष्ट शरीरमा आउनुभएको हो भने विश्वास गर्दैनन्, ती झुटा शिक्षकहरू हुन्। आमेन। यो मण्डली चाहिँ परमेश्वरको घराना हो, परमेश्वरको परिवार हो, जहाँ मलाकी अगमवक्ताले भन्नुभयो, मलाकी 4:5-6 हेर, म त्यो महा र डरलाग्दो दिन आउन अघि बुवाहरूको हृदय छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बुवाहरूतिर फर्काइदिनेछु, यदि त्यस्तो भएन भने म त्यस देशमा श्राप दिनेछु। त्यसैले यो जेनेरेसनल कर्स डिस्ट्रोय हुनको लागि हृदय फर्किनुपर्छ प्रियहरू। पास्टरको हृदय विश्वासीतिर हुनैपर्छ, त्यो एकता, त्यो वाननेस देखा पर्नुपर्छ। पास्टरको हृदय विश्वासीतिर, विश्वासीको हृदय पास्टरतिर। आमेन। अनि त्यो श्राप चाहिँ त्यहाँ मेटिनेछ। हाम्रो आज पास्टर सामुएल र मेरो जेनेरेसनल कर्सको विषयमा आज हाम्रो कुरा भइरहेको थियो। जेनेरेसनल कर्सलाई नाश गर्ने धेरै उपायहरूमध्ये त्यो चाहिँ हृदय फर्कनु चाहिँ बेस्ट उपाय हो। त्यो चाहिँ जसले पिता पुर्खाका श्रापलाई नाश गरिदिन्छ। त्यही एलियाको आत्माको अभिषेकमा बप्तिस्मा दिने युहन्ना जन्मेका थिए, जहाँ लुका 1 अध्यायमा हामी हेर्छौँ भने उनी बुवाको हृदय छोरातिर र अधर्मीहरूका हृदय धर्मात्मतिर फर्काउनको निम्ति उनी जन्मेका थिए। आमेन। त्यसैले यी दिनहरूमा परमेश्वरले एलियाको आत्माको अभिषेक बोकेको सेवकहरू, अनुग्रहको परिचालकहरू मण्डलीमा पठाउँदै हुनुहुन्छ, जसले बुवाको हृदय छोरातिर र छोराको हृदय बुवातिर फर्काइदिराख्नु भएको छ। आमेन। अनि हिब्रू 3:6 भन्दछ, तर ख्रीष्ट चाहिँ परमेश्वरको घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्य समय थामी राख्यौँ भने हामी उहाँका भनेर चाहिँ त्यहाँ हिब्रूका लेखकले परमेश्वरको घरानाको रूपमा सम्बोधन गर्नुभएको छ। पहिलो पत्रुस 4:17 भन्दछ, किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ। त्यो समय आइसकेको छ प्रियहरू। कोरोना चाहिँ 30 मध्ये चाहिँ एक हो, र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला। आमेन। त्यसैले यो मण्डलीलाई चिनाउनको निम्ति उहाँको घराना, हाउसहोल्ड अफ गडको रूपमा मेटाफोरिक भाषा प्रयोग गरिएको छ। धेरै कुराहरू छन् यहाँ मध्ये, वासस्थान भनिएको छ, मन्दिर भनिएको छ, दाखबारी भनिएको छ, सिद्ध मानिस पर्फेक्ट म्यान भनिएको छ, हाँगाहरू भनेको छ, भेडाहरू भनेको छ, सियोन भनेको छ, जीवित पत्थर शरीर भनेको छ, राजकीय पुजारीगिरी, चुनिएको वंश, पवित्र जाति, परमेश्वरको निजी प्रजा, नुन ज्योति, नयाँ सृष्टि भनिएको छ। त्यहाँ चाहिँ मण्डलीलाई चिनाउनको निम्ति मेटाफोरिक भाषाहरू। आमेन। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र पास्टर सामुएल सरलाई पनि म धन्यवाद दिन चाहन्छु कि यो समय दिनुभयो। हामी समयको अभावको कारणले गर्दा छिटो छिटो जानुपर्ने अवस्था आयो। यद्यपि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, जुन वचन पवित्र आत्माद्वारा हाम्रो बिचमा प्रकट गर्नुभएको छ। यो अनुग्रहको वचनको जिम्मामा तपाईँहरू सबैजनालाई म सुम्पन्छु, ताकि यो अनुग्रहको वचनले तपाईँ हामीमा अनुग्रहमाथि अनुग्रह र कृपामाथि कृपा होस्। आमेन। हुन्छ, म सानो प्रार्थना गर्नेछु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो समय जुन मण्डलीको विषयमा प्रभु तपाईँ हाम्रो बीचबाट बोल्नुभयो। प्रभु जब तपाईं प्रकट हुनुभयो मण्डली प्रकट भएको छ र तपाईले मण्डलीलाई पूर्व निर्धारित गर्नु भएको छ र आफ्नो दुलही घरानाको रूपमा तपाईले स्थापित गर्नु भएको छ। प्रभु स्त्रीको रूपमा स्थापना गर्नु भएको छ। तपाईलाई म धन्यवाद दिदछु। यो वचनको जिम्मामा म सम्पूर्ण विश्वासी पास्टर अगुवाहरूलाई सुम्पदछु ताकि यो अनुग्रहको वचनले हामीलाई र हाम्रो विश्वास र हामीलाई सुसज्जित तुल्याउन सकेको होस् ताकि तपाईको सेवा हामी गर्न सकेका हौं। तपाईले आशीष अनुग्रह कृपा गर्नु भएको होस् येशू प्रभुको नाममा आमेन। आमेन। धन्यवाद छ।